गायक राजु लामा लामो समय कन्ट्राल पछि प्रत्यक्ष गायनमा देखिए। फ्यान र शुभचिन्तकलाई प्रत्यक्ष रूपमा भेट्न आएका उनले उनको दैनिकी पनि नाकाबन्दीले नराम्रोसँग प्रभावित भएको बताए। आउँदो वर्षको लागि नयाँ एल्बमको तयारीमा जुटेको पनि उनले बताए। इबिजा लन्च एन्ड डिस्को थेकमा उनले दर्शकलाई प्रत्यक्ष रूपमा आफ्ना चलेका गीतबाट मनोरञ्जन दिएका थिए। उनी राजु लामासँग हाम्रो संचारकर्मी केशव निरौलाले गरेको संक्षिप्त कुराकानी र उनको प्रस्तुति। काठमाडौँमा लगभग ब्यान्डहरू चलेको ब्यान्डहरू जसरी चाहिँ थोमेलमा बढी जस्तो देखिन्छ, तपाईँको पबहरूमा अथवा डिस्कोहरूमा लाइभ म्युजिकलाई ब्यान्डहरू देखिन्छ, के कारण होला? माथि फ्यानसँग डाइरेक्ट जान नसकेर हो कि अथवा सजिलो एउटा माध्यम भएर हो? यसलाई के भन्ने, अब यस्तो हो, अब पहिला यस्तो ठुलो ठुलो गीतहरू हुँदैन, कन्सर्टहरू होइन, अनि एउटा त्यो पनि हो। प्लस अर्को कुरा चाहिँ के भने, अब यसरी अब क्लबहरू गर्दा चाहिँ अब अझै नजिकबाट इन्ट्रेक्सन गर्ने मौका पाउँछ होइन। जस्तो अब ठुल्ठुलो अब भनौँ न ओपन कन्सर्टहरू गर्दाखेरि धेरै टाढा हुन्छ सबैजना होइन, भेट्ने त्यति इन्ट्रेक्सन त्यति हुँदैन। तर अब यसरी यहाँ गर्दा चाहिँ सानो ठाउँ भयो, त्यसपछि लिमिटेड मान्छे भयो, त्यसले गर्दाखेरि नाइस होइन, किनभने सबैजनासँग क्लोजली इन्टरेक्ट गर्ने मौका पाउँछ।